Well, hello guys, welcome to my channel. It's your boy Anujjung. As a topic, something new to all. Family trip Thailand ko lai initiate kar som. Oil it say, mota ke mere boarding pass mein collect boy, mere family sangko ko. Yaar se mere daddy new to Daddy lai hello, Mr. Hello. Yaar se mommy new to sa. Hello mommy. Camera mein aayi bachi. Hello andar. Camera mein. Ita exit. Check on bus. Ita exit. Night was standing na boys na. I'm going to have a surprise trip just a boy. I'm going to have a check in this case. I have a immigration point. I have a check. I have a check. I have a check. I have a check. I'll get back to you guys. I have a man's crowd. I have a airport crowd. I have a short file. It's a massive crowd. I have a short file. But Jesus, this too crowd can it that because I'm not so it there. I'll play a security case or pass and so on this message. I'll come back to you guys. I've won, but at what cost? Alright, law was attacking immigration company pass for security check or complete boy. Our mother say, yeah, but boarding pass clear. Then not on the you. I'm right. Gate number 6 is it? Our boarding company is on my eyes. Gate number 6 and Bola Sam, let's say. I'm good TZ 320, Bunny, Amatai is Matsi. I'm the travel go to some. Then we go to Thailand. Come on, we are the First time international flight, right? Khasma. Ani mali nozik pada three plane nozik match dekha thi na. Ji, kostro bolu utre se. Look at it, guys. It's very huge. Or the Thai air, or the thulo wala dekha khasma pehla. Yo alik shano wala hai to sahi. Kostro match dekhin dekhe yo bani khas. Domestic airlines se ra to chode ke ho. Or international match hai. Well, I guess it's gonna be a very good experience. अब त आइरिस चाहिँ पहिले हेरौँ के कस्तो हुन्छ कुद एयर पनि ल्यान्ड गर्छ ठ्याक्कै ए उड्नु पो लाग्यो होला रे सायद कि ल्यान्ड गर्नु लाग्यो युट हान्दै गयो त्यहाँ ए हो उड्नु लाग्यो त्यो पनि युट गर्दै उड्यो त्यहाँ एयरवेज अब हामी टाइमको लागि अब हामी हिँडिसकेका छौँ है यहाँ प्लेनमा पुगेपछि अझ इन्ट्रेस्टिङ हुन्छ आई होप द ट्रिप इज गोइङ टु बी गुड लेट्स सी हाउ इट गोज I'm excited too. I'm excited. I'm going to go to the hotel.
ड्याडी पनि यहाँ बसेछ अनि यहाँ छेउमा यहाँ मसँग एकजना हुनुहुन्छ अब यहाँ सबजना हामी तिनजना नेपाल नै रहेछौँ ठिक छ यो ब्लगलाई पछि एकदम फेमस भाइरल बनाउनु पर्छ है सब्सक्राइब गर्नु ल ल ल थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच हामी एउटा के थाइल्यान्ड जाउँ भन्नु होला हजुर हजुर होइन हाम्रो फर्स्ट फ्यामिली ट्रिप हो त यसरी गएको छैन इन्टरनेसनली एक्साइटेड चाहिँ भइरहेको छ के कस्तो हुन्छ जाँदाखेरि ल भाषा अनि कुरा गर्दा रमाइलो भयो हजुरको नाम चाहिँ के छत्र कोइरा अनुज जुङ त्यहाँ पर गयो Breathe normally until you are advised that the oxygen is no longer needed. सेफ्टी प्रिकसन्सहरू के गर्नुपर्छ इन केस अफ इमर्जेन्सी भनेर हामी यहाँ सुन्दै थियौँ र अगाडि चाहिँ एयर होस्टेस ठ्याक्कै देखाउँदै हुनुहुन्थ्यो Eight emergency exits. ในกรณีนำท่านไปยังทางออกและ put the safety instruction card in the seat pocket in front of ल अब चाहिँ यता ढ्याक्कै प्लेनलाई घुमाउँदै छ प्लेन घुम्दै छ यता हाम्रो ब्याक अफ भएर छ अगाडि ब्याक गर्दै गएर राखेर त्यसपछि यहाँबाट चाहिँ हामी टेक अफ हुन्छ ड्याडी यहाँ बसिराखेको छ एकदम सिरियस भएर र म चाहिँ यहाँ अघिदेखि यहाँ उहाँसँग गफ गर्दै बसिरहेको छु म पनि रमाइलो भएर एक्साइटेड छु त्यो एक्साइटेड भइरहेको छु कतिखेर उठ्छ जस्तो भइसक्यो ल अब सिरियल डाइस होइन अहिले ल हेर्छ मजाले यता कहाँ आउन लागिसक्यो नि अब कहाँ हुनु उताबाट फर्केर यताबाट जान्छ कि यताबाट जान्छ यताबाट रनवे पुग्दैन होला र अब प्लेन चाहिँ हल्का फुल्का हिँडाइरहेको छ अब एक्ज्याक्टली टेक अफ गर्नु ला कि होइन त्यही थाहा छैन है ए फ्यु मोमेन्ट्स लेटर अब चाहिँ टेक अफ हुन्छ स्वाट एक फोनको घुमाइसक्यो प्लेनले अब यहाँ घुमाइसकेपछि चाहिँ अब दिस विल टेक अफ सुरुमा प्लेन फुल नट्स ल सही हो सही हो उड्यो ल हेर्नु यो कस्तो छ अहिले लुक एट द भ्यू कस्तो भएर धेरै होलाइजी खतम रहेछ नि त फोहोर रहेछ केही देखेको छैन यो काठमाडौँको यो पल्युसन तल देखिन्छ गाउँ त गाउँ कहाँ नि ओ त्यहाँ तल हेर्छ त काठमाडौँ त कहाँ छ कहाँ छ तल मैले फेरि टेक अफ गर्न मलाई त अब आकाशमा त नाम छ अहिले आकाशमा समेर आकाशमा एक्सपिरियन्स चाहिँ जियोस् एकदम रमाइलो हुँदो रहेछ एयरप्लेनमा मजा आयो इन्टरनेसनल फ्लाइट मेरो पनि यो फर्स्ट टाइम फ्लाइट हो त्यही भएर म अघि चाहिँ एक्साइटेड थिएँ कतिखेर उठ्छ कतिखेर उठ्छ भनेर म बसिरहेको थिएँ ठ्याक्कै उड्यो इट वाज भेरी फन डरलाइन हुँदैन माथि एड्रेनालिन रसले गर्दाखेरि रमाइलो चाहिँ फिल भयो यु गाइस अल्सो शुड ट्राई इट अब चाहिँ हामी यता ठ्याक्कै तराईको भागतिर देखियो कि भन्ने यस्तो कुरा भइरहेको छ तर एल्टिट्युड चाहिँ एकदम हाई एल्टिट्युडमा छ मैले थ्याङ्क सो मच कुरा आयो मैले चाहिँ फिसको मगाएँ ड्याडले चाहिँ चिकनको मगाइसकेको छ फिसको अब उहाँले भनेअनुसार चाहिँ थाइको फुड खासै मिठो छैन भन्नुभएको थियो ल ठिक छ अब ट्राई गरौँ कस्तो हुँदो रहेछ ल म चाहिँ यहाँ ठ्याक्कै फुड ट्राई गर्नु लाग्थेँ त्यही हो मिल्छ अहिले र यहाँ चाहिँ अब
गिलो गिलो रहेछ खाना चाहिँ मैले ट्राई गर्दाखेरि स्टिल हामी अब हाम्रो राइसको टेस्ट अलिक फरक खाने भए कारणले गर्दाखेरि चाहिँ त्यस्तो हामीले लागेन माछा गरेको आइटम चाहिँ भातको त ठिकै लाग्यो अब चाहिँ अलिक मिठो छ कि भनेर आशा गरौँ नट ब्याड माछा चाहिँ मिठै रहेछ कम्पेयर टु राइस माछा चाहिँ अलिक मिठो मिठो लाग्यो अब खाना पनि खाइयो ठिकै रहेछ मिठो रहेछ भनौँ न फिस चाहिँ राम्रै थियो ड्रिङ्क्स पनि आएको छ अहिले चाहिँ अब ड्रिङ्क्स पनि अब यहाँनिर लिएर थोरै खानुपर्छ अब जुसहरू अनि एक्सेट्रा त्यही कोक सोक कोल्ड ड्रिङ्क्सहरू सबै क्यान छ त्यही खानुपर्छ अब चाहिँ एन्ड यस अहिले चाहिँ म फुल भइरहेको छु लगभग अहिले इन्डिया लगिन ट्याके सक्यो मिलिसक्यो अब मैले चाहिँ छ्याङ भन्ने रहेछ होइन यो चाहिँ अब नेपाली छ्याङ हो कि के थाहा छ तपाईँको त्यो चाहिँ एकदम स्ट्रङ छ भनेर भन्नुभयो अब म ट्राई गर्छु नि च्याङ मात्र राम्रो रहेछ मिठो रहेछ त अब यहाँ ड्रिङ्क्समा चाहिँ अब यो मिठो रहेछ है Cheers with you guys. Cheers. Sleeping. I love sleeping and I need sleep. A few minutes later. अहिले अलमोस्ट साढे दुई घन्टा भइसक्यो फ्लाइटमा उडेको साढे दुई घन्टा हुँदाखेरि पनि पुग्न त पुगेको छैन लगभग साढे पाँच फ्लाइट टाइम चाहिँ 6:15 हामी थाइल्यान्ड पुग्ने भनेको थियो तर अघि नै पाइलटले अनाउन्स गर्दाखेरि चाहिँ के भन्नुभएको थियो भने अब ठ्याक्कै उहाँहरूको टाइममा पुगिन्छ भन्ने कुरा भयो त्यो चाहिँ अब ठ्याक्कै 5:30 हुनसक्छ है अब चाहिँ यहाँ थाइल्यान्डमा छिरिसक्यौँ हामी ल्यान्डिङतर्फ लाग्दैछौँ बा सनसेट चाहिँ कस्तो दामी देखिएको थाइल्यान्ड यहाँ माथिबाट देख्दा नै राम्रो देखिरहेछ अब तल मेन ब्याङ्ककमा चाहिँ कस्तो छ हेर्नुपर्छ ल अब हामी ल्यान्ड गर्न लाग्छ ठ्याक्कै यहाँ सुवर्णभूमि एयरपोर्ट मजाले देखिरहेछ डबल रनवेवाला रहेछ नि त ठुलो छ नि ल्यान्ड गरियो सेफली ल्यान्ड गरियो नाउ वी हैव अफिसियली ल्यान्डेड इन ब्याङ्कक ब्याङ्कक सुवर्णभूमि इन्टरनेसनल एयरपोर्ट हो र हामी चाहिँ अहिले प्लेन ल्यान्ड भएको खुसी मनाउँदैछौँ गर्दै आइयो रमाइलो भयो चाहिँ होस् अब उहाँको ट्रिप चाहिँ अब उहाँ चाहिँ यहाँबाट छुट्टेर अस्ट्रेलियातिर जाँदै हुनुहुन्छ तर हामी चाहिँ अब यता 3-4 दिनलाई यतै हुन्छौँ अब ल ल्यान्ड भइयो थ्याङ्क यू सो मच सावदिका बाई थाइल्यान्ड चाहिँ अफिसियल ल्यान्ड भएर थाइल्यान्डमा आइसक्यो त्यहाँबाट त गर्मी भइहाल्यो दिदी ओहो यहाँ त के पुरै बाटो सुर मे गो डाउन फ्रम हियर थ्याङ्क यू सो मच ल अब यहाँ थाइल्यान्डमा अब आइसक्यौँ अब हामी यहाँ दिदीलाई भेट्छौँ फेरि अर्को दिदी पनि हुनुहुन्छ उहाँसँग भेट हुन्छ अब गाइज जिस्के आएन एयरपोर्टमा प्लेन यस्तो फुल थियो यस्तो राम्रो थियो नि सो गुड सो गुड यस्तो मजाको आमामा कसले गरी यस्तो छ हाई एयरपोर्ट त
Mobile. Excuse me, where do we claim our luggage? You go this way? From here? Yeah. Thank you so much. Alright, law, yeah, there is going to be prison. So, you know, what? Yes, I didn't say. Quite interesting. Look at this, guys. Mother is too. So Ramrosan Airport. At Nepal ko Trivandrum International Airport. Here, aga pani hai. My last meet in there. So good. Yeah, terminal thulo re sir yo thay no Suvarnabhumi Airport ma. Yaha chhe ab aami aapko log sir nikola ki. Aur ani shide sam. Aile thakke. We pun terminal sam bani. Aise mule exactly. Because this airport is used. Unlike Trivandrum International Airport. Yo chhe last thulo. Oh shit! And we are gonna explore Thailand now. Thailand is on. Trying to get back to our hotel rooms. This is a huge airport. Oh my god! Baggage claim gonna go like matrani and more than almost 15 to 16 rows on. Shit, I'm really impressed. Law of Amber exit appointment baby. Yeah, welcome to Suvarnabhumi Airport. Yeah, custom mods are a welcoming brand. And that's a good thing. You clean up and you can modally clean the water. I'm going to photo key. Yeah, I need a photo key. It looks good. It's very huge. And and our exit is right there. Oh yeah, our taxi later. We are going to go on our hotel rooms. Let's go. First thing, airport bhitra sam bhanda thikai thiyo. Ke garbi ho yo? Daddy chill. AC ma basta basta basta. They ask you how you are, you just have to say that you're fine. You're not really fine. You just can't. Hey, Terika. Anu, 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 first trip, first pilot. First pilot. I'm going to go to the taxi. I'm going to go to the taxi.
मलाई एउटा राम्रो फेसिनेटिङ कुरा चाहिँ त्यो हेर्नु नि त्यो फ्लाइओभर बनाएको बाटोहरू इट्स गुड अनि अर्को चाहिँ यो ठ्याक्कै यो कारको स्टोरी पार्किङहरू देख्नुभयो नि नाइस यो ल्याउने ल्याउनु त भनिरहेको त खुबै हाम्रो नेपालमा पनि गर्छु ल तर कस्तो म्यानेजमेन्ट छ क्या हेर्नु सुन्नु क्या अरे एयरपोर्टै ह्युज छ यस्तो मलाई म्यानेज गरेको छ कि सो मच इम्प्रेस्ड विथ ब्याङ्ककको यो जुन यो छ नि यो थाइल्यान्डको यो जुन सर्भिस यो म्यानेजमेन्ट चाहिँ एकदम राम्रो देखेँ क्या मैले फर्स्ट थिङ अब हाम्रो नेपालको भन्दा त ब्रिलियन्टली म्यानेज ओके ल हाम्रो अहिले भेट्यो गाडी चाहिँ अब यही छ अब हामी यहाँबाटै होटल रुमको लागि अब यहाँ हाल्दैछौँ आफ्नो लगेजहरू कार कम्युनिटी पनि भइहाल्छ कि क्या हो सो गाडीहरू यताउति हेर्दाखेरि त मलाई त्यस्तै फिल हुन्छ एनिवेज अब हामी यता अब चाहिँ बल्ल बल्ल यहाँ हाम्रो ट्याक्सी पनि भेट्यो र अब हामी निस्किँदैछौँ यहाँ है अब चाहिँ यहाँ आनन्दले निस्किन पाउँछौँ हामी औ सेट एसी बिना त यार बिजोग रहेछ यार बिजोग यस्तो गर्मी छ नि अहिले राति यस्तो बेलुका पनि यति गर्मी भइरहेछ एनिवेज अब बाँकी अब हामी आफ्नो ट्रिपको कुरा गरौँ एयरपोर्ट पनि राम्रो भ्यू आयो र बाटो पनि यस्तो राम्रो देखिरहेछ नि So good. स्मुथ छ नि थाइल्यान्डको बाटो यो अब मेन त पहिले एयरपोर्टको बाटो भएर पनि होला एकदम राम्रो देखियो तर अब यहाँ सँगसँगै चाहिँ बाटोको लाइट्सहरू देखियो एभ्रिथिङ लुक एट द्याट कस्तो मजाको क्या भने कस्तो राम्रो यो अहिले स्टिल यो एयरपोर्टकै बाटो हो यो चाहिँ र एयरपोर्ट नै छ यहाँ चाहिँ फेरि लङ लिभ द किङ भनेर हालेर चाहिँ भयो थाइल्यान्ड किङलाई चाहिँ यसरी सम्मान गरेका छन् हाम्रो राजा चाहिँ मार्छन् के भनिदिने हो क्याबको इन्फर्मेसन अनुसार चाहिँ के भयो भने अगाडिपट्टि चाहिँ एउटा एक्सिडेन्ट भएछ क्या त्यही भएर यहाँ जाम गरिरहेको छ मैले बोकिसकिन्थ्यो हेरि जाबेरी हामी यता ठ्याक्कै ब्याङ्ककमा ब्याङ्कक सिटीमा छिन लागिसकेका छौँ फेरि क्लोज न अहिलेसम्म ठ्याक्कै त्यो जाम भएको थियो नि त त्यो एक्सिडेन्टले गर्दाखेरि तर अब चाहिँ त्यो एक्सिडेन्ट खुलिसकेको छ भन्ने इन्फर्मेसन आएको छ ल ब्याङ्कक सिटीमा क्रुजिङ यो हाइवेमा अहिले आरामले एकदम टल बिल्डिङहरू सो युज यो सबै बुद्धिस्ट टेम्पल्सहरू रातिमै यस्तो राम्रो देखेको छ भोलि झन् ट्राभल गर्दाखेरि त झन् इट्स गोना बी अमेजिङ ल हामी हाम्रो होटलमा आइसक्यौँ थाना विसुत होटल फाइनली के यहाँ डेस्टिनेसनमा आयो अब यहाँ होटलको डेस्टिनेसनमा आएपछि चाहिँ यो हाम्रो थाना विसुत होटल बल्ल बल्ल भेट्यो यहाँ होटल यहीको मान्छेलाई पनि थाहा रहन्छ कि के हो कुनी तर जे होस् अब यहाँ हाम्रो लगेजहरू देख्दैछ र म अब यसो लगेजमा सामु थानालाई भनिदिन्छु ल अब हामी यहाँ छिरिसकेका छौँ थाना विसुत होटलमा यहाँ पार्किङ सार्किङहरू राम्रो हालेर छ ठाउँ पनि राम्रो रहेछ लुक्स प्रेडी गुड अब यहाँ म त थाइल्यान्डमा रमाइलो फिल भइरहेछ जस्ट इट्स गुड ठाउँहरू पनि जस्ट राम्रो अरे ल अब चेकिङ भयो रुममा नाउ वी आर गना मुभ टुवर्ड्स आवर रुम अब रुममा गएपछि चाहिँ लगेजहरू राख्ने एन्ड फ्रेस हुने फर्स्ट होटेल रुम यसमा बाउ छोरा बस्छ
tired of it. I'm tired of it. I'm tired of it. I'm tired of it. I'm tired of अब के खाना जानु पर्छ त्यही भएर अब ठ्याक्कै यहाँनिर रुममा फ्रेस भएर निस्कौँ है त अब टायर्ड भएपछि अघिदेखि त्यहाँ यहाँनिर त्यो यहाँ होटलसम्म आउँदाखेरि नै लाग्यो टाइम लाग्यो एकदम धेरै टाइम लाग्यो ल सी यु देयर गाइस ल अब चाहिँ मैले ड्रेस चेन्ज गरिसकेँ र एकदम गर्यो भएर त होइन अहिले हल्का हात लगाएर हिँड्न गएको छु आम्मा यहाँ गाडी कार कल्चर चाहिँ राम्रो लाग्यो क्या यस्तो मजाको कार कल्चर छ नि होस् नेपालले त अब त्यो स्ट्रिट्सहरूमा देख्नु पाएको थिएन होइन यहाँनिर जस मजाको कार कल्चर चाहिँ भोलि बिहान पनि यदि कोहीहरू राम्रो राम्रो गाडी देख्यो भने म देखाउँछु तपाईँहरूलाई त्यो पनि अर्को एउटा राम्रो पोइन्ट नोटिस गरेको मैले थाइल्यान्डको चाहिँ अब चाहिँ हामी ठ्याक्कै खानको लागि जाएको छौँ केही खाएको छैन भोकले मर लगाइसक्यो यहाँ टाट पल्टेर ड्याडी मम पनि पछाडिबाट आउँदै हुन्छ हामी चाहिँ अब यता एउटा स्ट्रिट फुडको एरियामा जानु खोज्दैछौँ किनकि यस थाइल्यान्ड भने चाहिँ अब स्ट्रिट फुड त खानै पऱ्यो र त्यही सोच्दैन अहिले हामी स्ट्रिट फुडको एरियामा पुग्नु खोज्दैछौँ लुक एट द्याट पुरा स्पोर्ट्स कारको जस्तो साउन्ड निकाल्दै कुदिरहेको छ टुकटुक यहाँको खतरा सब टुकटुक राइडरहरू स्पोर्ट राइडरहरू म अघिदेखि सुनेछु त्यही त्यस्तै मात्रै सुनिरहेको छ कि अब बाइकको जस्तो लाग्ला नि होइन ल हेर्नु है बट नो सब टुकटुक अब यहाँनिर सामानहरू के छ कस्तो छ मार्टतिर सिलेको थिएँ र अब यहाँ मार्टतिर सिक्दाखेरि तपाईँहरू म देखाउँछु थाइल्यान्डको सुपर मार्केट स्टोरमा चाहिँ त्यस्तो खालको अप्सन्सहरू देखिँदो रहेछ यहाँ कत्रो ठुलो वाटर बोटल हुँदो रहेछ जोइगेन्टिक अरू त अब हाम्रै नेपालमा पाउने यस्तै खालको निभिए दादी गोल्डको छोलबिटिनहरू सबै छ यिनीहरूको आफ्नै अब थाई प्रडक्ट्सहरू भइहाल्यो मोर थाई प्रडक्ट्स त्यो साइडतिर चाहिँ चक्लेटहरू पनि रहेछ चक्लेट चाहियो भने भन्नुहोस् है ल्याइदिउँला ऊ आइसै पाउँदो रहेछ है यहाँ एउटा आइस प्याकै रहेछ नि त न आइस आइस प्याकको लागि छुट्टै निस्केपीको लागि पुरै फेरि छुट्टै ग्रेट ग्रेट सबै मिल्क आइटम्सहरू त्यो चाहिँ अब कप नुडल्सहरूको एक सेक्सनमा रहेछ ल बर्गर पनि पाउँछ क्या ल ए यतिकै बर्गर पाउँदो रहेछ है प्यारी अप्सनमा उहाँ किन्ने जति के किन्ने किन्नु सक्नु भएको छ के लिएको ए ओके आइसक्रिम खाने हो माछा भयो माछा टी खाइसकेको छु माछाको आइसक्रिम मिठो हुन्छ आइस बार रहेछ तर होइन राति एउटा आइसक्रिम भोलि हाल्दैन के हुँदैन बिरामी भइन्छ कि एउटा मात्र भयो आन्दोलन आखिर के को लागि भयो आन्दोलन पीडित जो पीडित छ पीडितमा पीडा छ जब पीडा पीडित भएर पीडित हुन्छ त पीडित हुन्छ त पीडितको कारणले जस्तो पीडा हो ओके ल गर्मी भयो हप्पे हुन्छ क्या एकैचोटि अब त्यहाँभित्र एसी थियो एसीबाट बाहिर आयो हप्पे अब अहिले नाइट स्ट्रेसमा त अहिले खासै केही छैन होइन भोलि नि देखिन्छ होला रमजान किनभने हामी अलिक लेट लेट नै पुगेको थियो नि त होइन सो द्याट्स वाइ अब खासै आज छैन ऐन खाएको ठाउँ चाहिँ त्यहाँनिर थियो रोड पाएछ मैले त्यहाँ नि त्यहाँ खाएकै भएर म एकदम हङ्ग्री भएर मैले खासै धेरै राम्रो खिचिनँ क्या यस्तो खानेकै दाल थियो अब कसले खिचिरहेको छ होइन खाएको खाएकै खाएकै भयो म भोलि चाहिँ अब यदि स्ट्रिट फुड्सहरू कहीँ पुगेँ दाल गऱ्यो भने अभियसली म तपाईँहरूलाई देखाउँछु म तर अहिलेको लागि चाहिँ यही हो यहाँ फर्स्ट डे इन थाइल्यान्ड अब सेफली ल्यान्ड गऱ्यो फ्यामिलीसँग द्याट्स द मोस्ट इम्पोर्टेन्ट थिङ र त्यो सबै भइसकेपछि अब भोलि के हुन्छ डे टुमा आई विल सो यु गाइज इन द नेक्स्ट व्लग यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनु होला आई विल किप अपडेटिङ एन्ड आई वान्ट यु टु स्टे ट्युन फर मोर कन्टेन्ट अहिलेलाई यदि भन्दै आई विल बी साइनिङ आउट चेबो अनुजङ र म अहिले थाइल्यान्डमै छु एन्ड आई विल सो यु हाउ वी आर गोना ट्राभल थाइल्यान्ड सो टिल देन गाइज Stay safe. Our day to my key on the slide. Stay tuned. See you.